हजुर दर्शक बहिन यतिखेर हामी गण्डकी हस्पिटलमा छौँ र गण्डकी हस्पिटलमा यतिखेर गण्डकी हस्पिटलको क्यान्टिन जुन किचन छ यहाँ धेरै बिरामीहरू आउने ठाउँ र यो ठाउँमा आज जिल्ला प्रशासन कार्यालयबाट सहायक सिडिओ साहब गुरुदत्त ढकालको नेतृत्वमा यतिखेर यो ठाउँमा अनुगमनका लागि आएको छ। हामी तपाईँलाई आजको गण्डकी हस्पिटलको जुन अस्पतालमा रहेको क्यान्टिनको विषयमा आजको यो भिडियो सामग्री तपाईँहरू बिचमा लिएर उपस्थित भएको छौँ। कस्तो छ त क्यान्टिनमा अवस्था आजको यो भिडियो सामग्री? यो पनि हो यसो गरौँ, यहाँभन्दा बाहिर लिएर गएर नष्ट गरौँ न। यहाँ पनि त यो चाहिँ के यो चाहिँ ए बाहिर ल नष्ट गरौँ के पानी खानु यहाँ पानी मैले यहाँ ल्याएको छु हिँड्नु भित्र भित्र भन्छ के यहाँको भान्सामा ठिकै देखिएको छ यहाँ चाहिँ अहिले खाद्यको हिसाबले त सरसफाइ अलि पर्याप्त मात्रामा छैन, अरू त सबै ठिकै छ, अरू चाहिँ ठिकै छ भन्ने छ। अलिक सरसफाइलाई ध्यान दिनु पऱ्यो भन्ने ध्यान दिनु पऱ्यो भन्ने हामीले उहाँलाई निर्देशन दिएको छ। ए हस् हस् हजुर पानी हाल्ने खुवाउने साइनबोर्ड तपाईँको पहिला प्रतिष्ठानको नाम भन्नुहोस् त, तपाईँको व्यवसायको नाम के हो? सुनिल क्यान्टिन तथा खुद्रा कपडा। सुनिल क्यान्टिन तथा खुद्रा कपडा सुनिल क्यान्टिन तथा खुद्रा कपडा पसल कपडा पसल यही नाममा दर्ता छ व्यवसाय। ठेगाना चाहिँ गण्डकी हस्पिटल होइन? त्यो प्रोप्राइटरको नाम के हो? हजुर सर प्रोप्राइटरको नाम सुनिल सर। को हो सुनिल सर? अहिले फोन नम्बर कति हो? आज तपाईँहरू यहाँ पनि उपस्थित हुनुहुन्छ, यो गर्वको कुरा हो होइन। यो बट्टालाई म यहाँ 20 रुपियाँमा दिएर छोड्छु, मैले 100 रुपियाँमा लगाउँ। अस्ति बेलुका मेरो बिरामी चाहिँ हुनुहुन्छ होइन, खाली बट्टालाई खाली बट्टा 100 रुपियाँमा लगाउँछ सर। सर मैले मलाई जलिराखेको छ क्या यहाँ, यहाँनिर चाहिँ अरू चाहिँ यो खुद्रा व्यापार पनि हाम्रो चाहिँ यहाँ आउने चाहिँ यहाँ त मान्छे दुःखले आउने नि सर, पीडाले आउने हो नि सर। यो बट्टाको 100 रुपियाँ सर म अहिले भर्खर ल्याइदिन्छु, यहाँ भर्खर मेरो 5 रुपियाँ दिए हुन्छ मलाई खाली बट्टा खाली बट्टा। म चाहिँ छाती मात्र राखेर भन्छु, त्यो कसैलाई फसाउने कुरा गरेको होइन मैले। आज तिन म 4 दिन बसेर आएको, 3 दिन भनेपछि 3 दिन 2 दिन भयो
अस्ति बेलुका हो मलाई यहाँ चाहिँ एउटा गरिब तथा असहाय अब चाहिँ बिरामीहरूलाई खाना दिने भन्ने चाहिँ हुँदो रहेछ र लाइन कुरो केही भएन त्यो दाललाई यहाँलाई बट्टा लिएको तपाईँको चाहिँ त्यो बट्टालाई नि 100 रुपियाँ लानुहोस् त्यो बट्टा म 5 रुपियाँमा दिन्छु क्या लिइदिनु पऱ्यो कसैले लिन्छ मान्छेलाई खाँचो परेको छ भनेर जाने होइन त्यो अत्याचार हो नि त हेर्नुहोस् त यो बट्टालाई 100 रुपियाँ लाने यसलाई यही हो यो बट्टालाई 100 रुपियाँ अनि यो भित्र अर्को हुन्छ त मलाई थाहा भएन यो लान्छु म सानो भने यसलाई कति भन्दा 80 रुपियाँ भन्नुभयो कि अनि 80 रुपियाँ यसलाई भनेपछि ठुलै लैजान्छु भने मैले 100मा लाएँ ठुलो यो खरिद कतिमा छ होइन खरिद अनुसारको बिक्री भयो भने केही मूल्य फाइदा त पाउनुपर्छ महँगो जस्तो लाग्यो दाललाई 30 रुपियाँ इडली दाललाई 30 रुपियाँ अनि रोटी पातालो रोटीलाई 20 रुपियाँ अलि महँगो भयो हामी गरिब जनता यहाँ उप उपचार गर्न आएको होइन यो साह्रै महँगो भयो यो एउटा कुरा के थाहा भयो यो तपाईँहरूको स्वास्थ्यमाथि प्रतिकूल हजुर हित विपरीत काम गर्ने जो कोही पनि कानुनी कारवाही हुन्छ होइन जस्तो तपाईँ यहाँ आउनु भयो यो अब यस्तै गुनासो हेर्दै जाँदाखेरि होइन अझ विशेष गरी हस्पिटल विशेष हस्पिटल क्षेत्रमा यस्ता किसिमका गतिविधि देखिने हुनाले आज हामी यहाँ आएका छौँ होइन तपाईँसँग भेट भयो सुन्दाखेरि अलि फरक किसिमको लाग्यो होइन सफा सुधार हामीलाई हामीले उहाँहरूलाई पनि अब भन्छौँ होइन उहाँहरू पनि आफ्नो करेक्सन पनि हुनुहुन्छ सतर्क पनि हुनुहुन्छ जुन तपाईँहरू जुन जुन किसिमले गीतको लागि जुन उता सचेत हुनुहुन्छ त्यस किसिमले अब यो व्यापार व्यवसाय गर्ने मान्छे पनि सचेत हुन एकदम त्यो हुँदाखेरि अब बाहिर भन्दा अरू चिजमा चाहिँ जस दुई चार रुपियाँ चाहिँ महँगै मानिन्छ जस हाम्रो बाहिरभन्दा होइन आएको हस्पिटल हो हस्पिटल हुँदाखेरि चाहिँ सरकारी हस्पिटलभित्रको क्यान्टिन भनेपछि मान्छेहरूलाई अलिकति सस्तो होला भन्ने पर्छ होइन हामी नजिकैबाट आउनेलाई गाह्रो छ नि सरकारी भनेर आउनु एउटा नाम सरकारी छ व्यवहार सरकारी छैन यो चाहिँ किन निकाल्नु भयो नि यो चाहिँ ए होइन यो खास मैले टेट हेर्नु निकालेको यो इन्डिभिजुअल प्याक रहेछ हो स्लिप हालेर रहेछ होइन मैले निकाल्नु भनेर गएको भाइले फेरि ननिकालिकन यो माथिको अफिनहरू यसमा डेट चाहिन्छ होइन यो प्याक गरिसकेपछि उद्योगले सम्बन्धित उद्योगले कहिलेसम्म खान मिल्ने भनेर इन्डिकेट गरिदिनु पऱ्यो यसमा चाहिँ छैन त्यो यसमा देखिहाल्नु त्यो केही छैन केही छैन कहिलेसम्म खाने कति खाने भन्ने कुरो केही छैन एक ठाउँबाट ल्याएको त्यो माथिको र यो तलको त्यसमा चाहिँ सबैदेखि यो माथिको चाहिँ तल राखेको चाहिँ यसमा चाहिँ डेट छैन केही पनि यसमा चाहिँ लेबल स्लिपै हालेर लेबल नै छैन डेट पनि छैन ए त्यो कहाँ बनेको के बनेको पनि छैन बनेर हाल है भाइ बनाउनु पालिएपछि हुन्छ तर शाखा सूचित गर्न पर्छ त्यो तपाईँले थाहा होला हुनुपर्छ मेरो स्थानीय निकायमा कहीँ न कहीँ यहाँको व्यवसाय भएपछि स्थानीय निकायमा तपाईँ आकर्षित हुन्छ होला होइन अनि मेरो विचार होइन त्यहाँ र स्थानीय निकाय भएपछि भयो घरेलु यहाँ जानु परेन होइन त्यो त्यो घरेलुको कन्फ्युजन भयो आफ्नो र यो नन लेभलको चिजहरू जुन छ नि तपाईँको कहिले कहीँ इन्फर्मेसन पब्लिकले पाउने गरी हुनै पर्यो क्या यसमा त लेभल छैन नि दादा मैले माग्छु खान्छु तर त्यो कहिलेसम्म त नि तपाईँलाई पनि थाहा हुनु पऱ्यो क्या
साँच्चै शुद्ध मलाई उपभोक्ता होइन तपाईँ विक्रेतालाई पनि थाहा छैन नि त्यो त हुनु पऱ्यो नि होइन विक्रेतालाई त थाहा हुनु पऱ्यो नि मैले स्वतन्त्र देखाउनु पऱ्यो नि म होइन आम उपभोक्ता सर्वसाधारण बा आमा दाजुभाइ दिदीबहिनी जोसुकीले सोध्यो भने त्यो क्लियर हुन्छ सबै चिन्नु क्लियर गरौँ दाजु क्लियर गरौँ इन्फर्मेसन पे गरेको चिन्न होला सूचना सूचना हुनु पऱ्यो पब्लिकले आम सर्वसाधारणले त्यो देख्ने गरी हुनु जसले बाहिरबाट हेरेर यो ठिक छ म खान सक्छु भन्ने आत्मविश्वास भएर खान पाउनु पऱ्यो त्यो त न लेभलिङ भएको न डेट एक्सपायर डेट भएको न कति पर्छ भनेर लेखेको केही पनि नभएको यी यस्ता सामानहरू यतिखेर हस्पिटलको क्यान्टिनबाट यहाँ जफत गरिएको छ तपाईँलाई देखाउँ यो कति दिन जति राखेँ होला यहाँ है के भन्नु ल होइन फोहोर त यहाँ नराम्रो होइन समग्रमा अनुगमन के भेट्नु हो त्यो भनिदिनुहोस् न आज हामी यो विशेष गरेर हस्पिटल स्थित होटल व्यवसायीहरूको अनुगमन हेर्ने उद्देश्यका साथ निस्केका थियौँ र सो मुताबिकै हामीले पार्कल्यान्ड हस्पिटलको क्यान्टिन हेऱ्यौँ अनि गण्डकी हस्पिटलको क्यान्टिन हेऱ्यौँ र यो हस्पिटलको गेटमा रहे अवस्थित राई खाजा घर पनि हामी अहिले समग्र सबै कुरो हेऱ्यौँ हेर्दाखेरि कतिपय सरसफाइमा धेरैको ध्यान नपुगेको देखियो र यो मौसमजन्य विपदजन्य घटनाहरू पनि आउने मौसमको जन्य जुन नयाँ नयाँ रोगहरू रोगहरूको सिर्जना हुने जुन यो अवस्था छ र यस अवस्थामा जब हस्पिटलले विशेष गरेर यस्ता कुरामा ख्याल दिनुपर्ने हुन्छ भन्ने कुरा जनगुनासो पनि प्राप्त भएको त्यही जनगुनासोलाई सम्बोधन गर्न आज हामी यी तिनवटा हस्पिटल हेऱ्यौँ र हस्पिटल होटलहरू होटल व्यवसायहरू हेऱ्यौँ हेर्दाखेरिमा जुन गण्डकी हस्पिटलमा जुन एउटा देखि खाद्य वस्तुहरू राखिएको जुन र के अरे लेभलिङ नभएको त्यसलाई हामीले डिस्ट्रिक्ट गऱ्यौँ जुन झन्डा झन्डै 5,700 बराबरको र कति र उहाँहरूले जति प्रक्रिया पुऱ्याउनु भएको थिएन त्यहाँहरू त्यो प्रक्रिया भएकालाई उपभोक्ता ऐन अन्तर्गत कसरी गरेकोमा देखिएको हुनाले 3 दिनभित्र उपस्थित हुन भनिसकेका छौँ र यस